लागेको छ भला नेपाल अब राम्रो हेर्नु त यहाँको हावा पानी अब कहाँ पाइन्छ यही खोलामा हामी त सिधा पानी खानु पर् खानु मिल्छ हाम्रो तरकारीहरू यहाँबाट अब कस्तो हेल्दी देख्छ त्यही भएर किन नेपाल नबस्ने सबै यहाँ पाइन्छ यति बेला हामी काभ्रे जिल्लाको पनौतीदेखि लगभग 4 किलोमिटर पर भूमि डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ आज हामी तपाईँलाई एउटा यस्तो भिडियो सामग्री देखाउँदैछौँ जसले तपाईँलाई भित्रैबाट ऊर्जा दिनेछ हो म पनि यही देशमा यही भूमिमा यही माटोमा केही गर्छु भन्ने जोस तपाईँमा आउनेछ एउटा विदेशी नागरिक जसले नेपालमा बसेर यति राम्रो उदाहरणीय काम गरेका छन् उनी आयरल्यान्डका नागरिक हुन् विगत एक दशकभन्दा लामो समयदेखि उनी नेपालमा रहँदै आएका छन् सगरमाथाको देश अग्ला हिमाल पर्वतारोह हुन् हो यही कुराले उनको मन छोयो र उनी गुगलमा खोज्दै नेपाल आइपुगे उनले नेपालमा कृषिको बेग्र सम्भावना देखे र मनैदेखि यो भूमिमा कृषि कर्ममा लागे तरकारी खेतीदेखि लिएर विभिन्न फलफुल बोट बिरुवा उनले उत्पादन गर्दै आएका छन् गाई पालनदेखि च्याउ खेतीसम्म उनले गरेका छन् यति मात्र होइन प्रत्येक महिनाको पहिलो शनिबार स्थानीय वासीदेखि लिएर इच्छुक सबैजना लाभान्वित हुने गरी उनले कृषि तालिम पनि सञ्चालन गर्दै आएका छन् उनको यस्तो सत्कर्म देखेर जो कोही पनि त्यहाँ जाँदा मन खुसी बनाएर आउँछ विदेशी नागरिक हाम्रो आयरल्यान्डको एउटा चार्ली नागरिकले यो ठाउँमा आएर यति धेरै कामहरू जस्तै कृषि सम्बन्धी धेरै चिजहरू चाहिँ गरेर बसिरहनु भएको छ भने हाम्रो देशको युवाहरूले पनि जस्तै विदेशमा 40-50 हजार 20 हजारको लागि नदौडिकन यही ठाउँमा गर्दाखेरि चाहिँ तपाईँको 50 हजारदेखिको महिनामा 1 लाखसम्मको आमदानी चाहिँ सजिलै उत्पादन लिन सकिन्छ आयरल्यान्डको नागरिक नेपालमा आएर यस्तो ठाउँमा यसरी काम गरिरहेका छन् कृषि सम्बन्धी हामी नेपालीहरू केही पनि नगरिकन कामै नगरी बसिरहेका छौँ हेर्नुहोस् यहाँको दृश्य कस्तो छ यिनीहरूले कृषिमा कस्तो प्रगति गरेखाने आएर हामी नेपालीहरू गर्न सकेका छैनौँ ट्रेनिङ लिन आउनेहरूलाई चाहिँ इन्ट्री फी के पनि छैन यति बेला मसँग कुराकानीको लागि चार्ली बाबा हुनुहुन्छ म उहाँलाई स्वागत स्वागत छ यहाँलाई नमस्ते थ्याङ्क यू भेरी मच माई टिभी आरामै हुनुहुन्छ राम्रो नि राम्रो नि हजुर अहिले चाहिँ कहाँ बसिरहनु भएको छ हामी यहाँ काभ्रे जिल्लामा पनौती आली भन्दा भएर 3-4 किलोमिटर मान्छे भूमि डाँडा भन्छ हामी यहाँ कृषिको काम 5.5 वर्ष अगाडि सुरु गरिएको र अहिले तपाईँलाई हाम्रो थाकरी बारीको फेसिलिटी आइपुग्यो र एज अ डेकी पनि हामी एउटा ट्रेनिङ प्रोग्राम छ महिनावरी नेपालीको पहिला शनिबार नेपाली महिनाको पहिला शनिबार हामी यहाँ फ्री ट्रेनिङ गर्छौँ प्रत्येक महिना र डिफ्रेन्ट टपिक अर्ग्यानिक ट्रेनिङको लागि अब यही महिना त अर्ग्यानिक सिताकी मसरुम कुनै महिना खलामीको लागि कुनै महिना तरकारीको लागि कुनै महिना नर्सरीको लागि माउरी पालनको लागि डेली डिफ्रेन्ट टपिक हो भनेपछि यहाँ ट्रेनिङ लिनको लागि स्थानीय व्यक्ति मात्रै आउनुहुन्छ कि अलिक बाहिर बाहिरबाट होइन हामी फुल ओपन पोलिसी जे मान्छे वेलकम हो हामी कोही फिज लगानीहरू लिँदैन खालि आउने 11 बजे र हाम्रो क्लाससम्म 3 बजे बेलुका सिरिन्छ त्यही भएर काठमाडौँ आउने मान्छे बस आउने जाने पनि मिल्छ उहाँहरूलाई सूचना चाहिँ कसरी प्राप्त हुन्छ यहाँ ट्रेनिङ चलिरहेछ मेन कुरो यो सबै ज्ञान हामी चाहियो पहिला हामी सुरु बेला हामी त केही मास्टर छैन हामी पनि केही बुझ्दैन अब सिधो कुरा हामी यो ज्ञान पनि लिनु पऱ्यो अब जहिले यी क्लासहरू खोज्नु फार्म छोड्ने अलि अप्ठ्यारो हो र इङ्ग्लिसमा हामी के भन्छ इफ मोहम्मद डजन्ट गो टु द माउन्टेन देन वी ब्रिङ द माउन्टेन टु मोहम्मद सो हामीलाई टिचर पनि लिएर आयो बाहिरबाट साथीहरू स्पोन्सरसिपको लागि यो टिचरको लागि अब मिलाउँछु त्यही भएर हामी विद्यार्थी हामी त फिस तिर्नु पर्दैन यहाँ बसेको चाहिँ तपाईँ 5.5 वर्ष भयो हजुर नेपालमा आउनु भएको चाहिँ कति वर्ष अब 2004 साल हाम्रो हजुर अब त्यही त 14 वर्ष भइसक्यो अब भन्नु 11-12 वर्ष भयो नेपाल 11-12 वर्ष भयो नेपाली पनि तपाईँ लगभग स्पष्ट बोल्नु भएको छ खोइ अलि बाँकी छ अब हो बढी आयो के भन्नुहुन्छ वरपरका मानिसहरू अथवा तपाईँलाई भेट्न आउनेहरूले के भन्नु हजुर खोइ मान्छे त राम्रो भन्छ खोइ मान्छे भन्छ नागरिकता लिनु पऱ्यो अब बढी मान्छे खुसी हो अब म नेपाल बसेको मलाई पनि खुसी हो अब आफैतिर बस्ने अलि मन लाग्दैन घुम्न हेर्ने मन पऱ्यो अब ऊ त बस्ने मन लाग्दैन अब अहिले लिइसकेको छैन अब यो यो वर्षको सम्झना हो लिने कि नलिने अब अलिकति राम्रो सोचाइ गर्नु पऱ्यो लगभग तपाईँ 1 दशकभन्दा बढी समय नेपालमा बिताउनु हजुर
कस्तो लाग्यो तपाईलाई नेपाल? अब राम्रो भयो, हेर्नु त यहाँको हावा पानी अब कहाँ पाइन्छ, यही खोलामा हामी त सिधा पानी खानु पर् खानु मिल्छ, हाम्रो तरकारीहरू यहाँ अब कस्तो हेल्दी देख्छ, त्यही भएर किन नेपाल नबस्ने, सबै यहाँ पाइन्छ। अब अलिकति दुःख त मान्नु पऱ्यो, अलिकति काम त गर्नु पऱ्यो, अब यहाँ सबै मिल्छ। विदेशमा यस्तै काम यस्तै आइडिया कसरी चलाउने? नेपालीहरूलाई चाहिँ तपाईँले कतिको मिलनसार मान्नुभयो? अब मिल्ने त मिल्ने हो, अब अहिले सबैलाई त दाजु भइसक्यो हो। हजुर, नेपालीहरूको चाडपर्व पनि आउँछन् है, तपाईँलाई चाडपर्वमा मनाइरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई? अब मन पऱ्यो, अब मेन कुरो मान्छे त आउनु पऱ्यो र हेर्नु पऱ्यो, ल नबुझेको मान्छे यति काम गर्नु मिल्छ, सबैलाई त गर्नु मिल्छ। अहिले नेपालमा कति दिनमा 1,000, 2,000, 3,000 हाम्रो छोरा हाम्रो दाजुहरू बाहिर जान्छ हो कि होइन? अब हेर्नु यहाँ त खाउली त 100 रुपियाँ किलो आउँछ, आजको क्लासको चाउ त 1,000 रुपियाँ किलो आउँछ, फलफुल बदाम कति हजार कति लाख रोपानी कमाउनु मिल्छ, गाई पालिएको भैँसी पालिएको अब कति कमाउनु मिल्छ। अब अलिकति मान्छे बुझाउनु पऱ्यो, बाहिर जाने त ओन्ली चोइस होइन। खासमा तपाईँले कुन सपना अथवा कुन सोच बोकेर नेपाल आउनुभएको थियो? त्यही बेला सोच त छैन, म त अस्ट्रेलिया जाने लाउरे सेम सेम काम गर्ने र बाहिर जाने चलन थियो। त्यही बेला अब किन सिधा अस्ट्रेलिया जाने, यो त अर्को देश हेर्नु पहिला इन्टरनेटमा देखाएको, र यो त एभरेस्टको देश, नेपाल मान्छे भन्छ हामी आयरल्यान्डबाट यो नेपाली गोर्खाली धेरै फेमस हो, एभरेस्ट पनि फेमस हो, र यति पढाएको हिमालय त्यत्रो 8,000 मिटरको डाँडा यहाँ पाइन्छ, ट्रेकिङ कति पाइन्छ, यस्तै प्राकृतिक जङ्गलहरू अब तराई पनि छ, पहाड पनि छ, हिमाल पनि छ, र त्यही भएर अब किन अन्त जाने आयो पहिला। योभन्दा अगाडि तपाईँले आफ्नो देशमा कृषिमै काम गर्नुभएको थियो? मेरो हजुरबुबा हजुरआमा र आमा बेला छोड्यो, अब त्यही भएर म भन्छु म त जिरो जेनेरेसन फार्मर। अब तपाईँलाई हेरेको यहाँ हामी अरूलाईको जग्गा कमाउने हो, अलिकति 1-2 रोपानी हामी अहिले राखिएको, अब जिरो पोइन्ट सुरु गरिएको। पहिला बेला हामी त खालि तिरपाल सुत्यो, न पानी न बत्ती, सो हामीलाई गर्नु मिल्छ किन अरूलाई गर्नु मिल्दैन? त्यत्रो जग्गा नेपालीलाई छ, त्यत्रो ठाउँ, त्यत्रो पानी, त्यत्रो हावा मिल्छ, अब सबैलाई गर्नु मिल्छ हो कि होइन? तपाईँलाई यहाँ काम गरिरहँदाखेरि कसैले राम्रो काम गर्नुभएको छ भनेर प्रशंसा पनि गर्नुभएको? हजुर। तर कोही चाहिँ तपाईँ विदेशमाबाट आएर नेपालमा काम गरिरहनु भएको छ भनेर अलिकति केही नराम्रो बिहेव गरेको मान्छ नि तपाईँसँग? मान्छे अलिकति बुझ्दैन किन विदेशी यहाँ आउँछ र दुःख गर्छ। अब मान्छे बुझ्दैन मेरो सबभन्दा मेन पोइन्ट के, म त लाइफको क्वालिटी चाहियो। अहिले यङ हो, भर्खर 35 उमेर, म 30 उमेरदेखि सुरु गरेको मेरो विचार, ल 30-40 अलि दुःख मान्नु, 40-देखि मेरो आफै जिन्दगी सफल हो, तरकारी राम्रो छ, दुध राम्रो छ, आफै फलफुल आफै फलहारी राम्रो छ, त्यसपछि अब डक्टरको बिल त तिर्नु पर्दैन हो कि होइन? अब खालि काठमाडौँ बसेको कि अर्को सहर बसेको, त्यो केमिकल बिक लागेको, तरकारी खाएको, हामी भोलि पर्सि रोग लाग्यो। किन म यहाँ आएको, म नेपाली बाउबाजेहरू हेरेको कस्तो थोकर हो 70 उमेर मान्छे त खाट बोक्छ, भन्छ रुचाल्छ, हाम्रो विदेशको बाजे यस्तै छैन, सबैलाई नराम भयो। र 50-60 उमेर आयो, हामी सबैलाई ट्याब्लेट खानु पऱ्यो किन गाउँको एलर्जी भयो, दुधको एलर्जी भयो, कोही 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 एलर्जी डायबिटिजहरू आउँछ। त्यही भएर मेरो थिङ्किङ लङ टर्मको लागि यो त इन्भेस्टमेन्ट हो, पैसाको इन्भेस्टमेन्ट छैन, लाइफको इन्भेस्टमेन्ट। स्वच्छ तरकारी यहाँ पाइन्छ है, उत्पादनका हिसाबले तपाईँले यहाँ कुन कति कति के तरकारी रोप्नु भएको छ, बोट बिरुवा के के छ? ल अहिले तरकारीको लागि दसैँ तिहारको व्यापार हामी अलि बढी काउली रोपिएको र काँक्रो रोप्यो, त्यसपछि अब अलि डिफ्रेन्ट डिफ्रेन्ट थरी राखेको किन हामी शनिबार शनिबार हामी लाजिमपाटको लेसर्पो होटल हामी त्यही हाट बजार जान्छु, र त्यही अलिकति 10-15-20 थरीको सामान हो, कोही बेसर पाइन्छ, कोही रायोको साग, कोही जापानिज माइजुना साग, कोही खाउली सिस्नु पनि लान्ने, के के अर्को जान्छ, बोजो पनि जान्छ,
स्यालड पनि जान्छ साग पनि जान्छ हरेक थरी गोलबेर पनि जान्छ त्यही बेला पाउने त्यही बेला लाने बरी हामी सेम हाम्रो टिचर सर विनोद पुरी त्यही इभन एभ्रिथिङ अर्ग्यानिक नर्सरी फाटलिकेट त्यही धेरै रिसर्च गरेको त्यही धेरै ट्राइङ गरेको र कोही तरकारी सक्सेस भयो वा उसको आफै ओपन पालिनेसन अर्ग्यानिक बिउ पनि पाइन्छ नभएर साथी विदेशबाट आउँदैछ त्यही भने के चाहिन्छ भन्छ म बिउ बिउ मगाउनु उत्पादन चाहिँ यहाँ कतिको हुन्छ त अब भर्खरै उत्के हेरेको त दुई महिनाको काम हो अब अहिले महिनावरि हामी समथिङ 40,000 रुपियाँको तरकारी जान्छ र त्यसपछि हाम्रो नर्सरी पनि छ यो खलामीको फलफुल बदाम यसपालि हामी 15 तरी बनायो र त्यही 1,000 रुपियाँ बेर्न हामी बेच्छु अब अहिले यो वर्ष हामी सम 50,000 रुपियाँको बेच्यो अब फेरि यो बढ्दै जान्छ यो पहिलो वर्ष भयो नाम पनि बढ्छ उपरान पनि चल्छ सोल तपाईँको खर्च यताउता चलिरहेछ चल्छ चल अहिले थाकै न नाप न गात तपाईँले भनौँ अब 50,000 रुपियाँ महिना बेर्न इन्क्लुड भयो र तरकारी इन्क्लुड भयो अब आउँछ जान्छ अब यो हप्ता हप्ता थप्दै जान्छ अब हेऱ्यो पक्कर दुई महिनाको दुःख भयो ठिक छ दारी चाहिँ तपाईँले किन पाल्नु भयो यस्तै छ युनिफर्म त हो नखाने सबैलाई तपाईँको विवाह भइसक्यो हो छ हजुर श्रीमती कता हुनुहुन्छ यही हुनुहुन्छ ए रसियाको सँगै हो हजुर कस्तो चलिरहेछ दाम्पत्य जीवन चल्छ चल्छ उहाँ पनि खुसी भयो हामी पनि खुसी भयो ठिक छ बच्चा बच्चै छैन अहिले बेला भएको छैन कुराकानीको लागि म तपाईँलाई धन्यवाद ल थ्याङ्क यू भेरी स्मार्ट टिभीबाट धेरै धेरै धन्यवाद अब अर्को महिना फेरि आउँदै गर्नुहोस् है ल सबैजना नमस्ते माथि र बुलियो लोकलको बोट मुनि हामी पनि रोप्छु यो आगाहरू हामी बरिहामा आफै सबै एउटै बिरुवा हो कि होइन होइन सबै फरक हो यो एक थरी आइएक्सएलको आलमन्ड यो एक थरी अल इन वान आलमन्ड त्यसपछि बिङ चेरी छ त्यसपछि जुन फ्राइड पिच छ त्यसपछि नौमी एप्पल छ त्यसपछि सालिमार आलमन्ड छ दुई थरी बकर छ यो त एकदम ब्युटी प्लम उसको नाम जापानबाट र हेरेको पनि एकदम ब्युटी हो आधी पहिलो आधी रातो त्यसपछि बिरुवा मात्रै छ यो कतै तपाईँले लगाएर प्रयोग गर्नु भएको छ हजुर अब हामी त रोपेको यो सबैहरू यही हावा पानी फल्नको लागि हजुर यो सबै हामी टेस्ट गरिएको र सक्सेस भयो कि अर्को छिमेकी नर्सरी सक्सेस भयो यो हावा पानीको लाइन हामी लिएको त्यही भएर मतलब काठमाडौँदेखि 2700 मिटर हामी त बेर्न छ अहिले यो वर्ष हामी तराईको काठमाडौँ डाउन टु तराई हामी त छैन अब यो नेक्स्ट वर्षै बढ्दै जाने यो अलिकति 1300-1400 मिटरदेखि त्यही भएर मतलब काठमाडौँको लाइन बन्द 2700 मिटर जान्छ गाइज यु गोइङ डाउन त्यही भएर हाम्रो बेर्न सबैलाई 1300 मिटरदेखि फल्छ हामी यहाँ पनौती 1640 अब यही पनि सबै फल्छ अब कुनै तरी पानी बेसी मन लाग्दैन कुनै तरी पानी बेसी मन लाग्छ त्यही मात्रै अलिकति फरक त्यही भएर मान्छे आयो तारेबाट हामी सधाउँला उसको एलिभेसन कति हो कुन बेर नराम्रो हो कुन बेर नराम्रो हो अब तराईको लागि हामी त्यही फ्लोरिडाको लेमन र मेक्सिकनको लाइम छ त्यही त राम्रो चल्छ तराईतिर अब त्यसपछि यहाँ अब अलिकति तरकारी बारी छ यहाँ रुखको काम गरिएको ओर्चिडको काम गरिएको तरकारीको काम गरिएको अब यहाँको माटो अलिकति नराम्रो तरकारीको लागि त्यही भएर हाम्रो तरकारीको प्रोग्राम हामी तल सिफ्ट गरिएको माटो राम्रो पानी पनि तन्ने छ अब यो वर्षको काम यहाँ हामी रुख फलफुल बदाम बढाउने र तल तरकारी गाड्ने र यहाँ छाउखेत गर्ने र यहाँबाट हाम्रो नर्सरीको काम किन सबै काम बढिदियो त्यही भएर अलिकति राम्रो प्लानिङ मिलाएको एक ठाउँ एक काम एक ठाउँ एक काम त्यही भएर अहिले हाम्रो गाई काठमाडौँ हो व्यापार पनि नजिकै छ हाम्रो तरकारी पानी नजिकै छ र यस्तै दाराहरू अब फलफुलहरू के लगाउनु सकिँदो रहेछ अहिले हामी के रोपेको चार तरीको आलमन्ड म्याकेडेमिया नट पिकान नट वालनट त्यसपछि जापानबाटको पेयरको नासपाती
चार पाँच थरीको आरु देशी आरु अनाहार पनि रोपिसक्यो कफी पनि बढी रोप्यो रुखको बिचमा कफी रोप्ने किन रुखहरू अलि आग्लो र कफी अलि होचो त्यही भएर सँगै जानु मिल्छ किन हाम्रो रुख रोप्ने सिस्टम हामी त 18 फुट दिने एक रुख र अर्को रुख त्यसपछि अरूलाई सबैलाई आफै स्पेस छ यो आगाहरू क्रसिङ नगाड्ने रोकहरू क्रसिङ नगाड्नु यो हावा राम्रो सजिलो जाने प्रुनिङ बेला टिप्ने बेला पनि सजिलो हो त्यही हो अहिले यहाँ जुनार पनि छ निम्बु खागटी अरू बकरा खरपानी हरेक चिज छ नेक्तरिन र यहाँ बात त हामी 5 वर्ष अगाडि हाम्रो पहिलो रुख रोपिएको त्यही बेला हामी सयवटा रुख लिएर आयो अब कुनै कुनै जात र रोप्यो र हेऱ्यो कुन चाहिँ मिहिनेत धेरै चाहिन्छ कुन चाहिँ रोग सजिलो लाग्छ कुन चाहिँ पानी धेरै चाहिँदैन कुन चाहिँ बोलियो कुन चाहिँ कमजोरी र त्यही भए त हाम्रो आफै खलामी सिस्टम हामी एउटा नर्सरी हामी बढायो पहिला हेर्ने ट्राई गर्ने आफै त्यसपछि सक्सेस भयो त्यही चलाउनु नसक्सेस भयो त्यही चेन्ज गर्नु त्यही हो सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्स्क्राइब गर्नुहोला साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँसम्म पुग्नेछ।